फिल्म्स को प्रस्तुति। यो चिसोले नि कति सताको। अब यति चाहिँ लुगा लगाइसकेपछि काँडा छिर्दो रहेछ, म पनि हेर्छु। सालिनी, जाडो त खासै छैन नि? छैन बिनाजु, छैन। अब छ भनौँ भने पनि तपाईँसँग बाँकी एउटा छैन होला, सबै लाएर आउनु भएछ। साँच्ची तिमीलाई जाडो हुँदैन भनेको? लुगा त झन् छोटो छोटो हुँदै गएको छ त। के को जाडो हुनु नि बिनाजु, त्यही नि आफ्नो शरीरको क्षमताको कुरा हो, त्यही माथि चाहिँ म हट नै छु नि। त्यो त हो, तर पनि कस्तो शरीर है, जाडै नहुने। हामी त यस्तै त हो नि बिनाजु। त्यसो भनेर कहाँ हुन्छ, यस्तो चिसोमा तातो भएर हिँड्नुपर्छ क्या साली, फेरि निमोनिया आउँछ ल। राम्रोसँग उड होइन यी साली बिनाजु, के गर्दैछन् बिहान बिहान? हेर न, मलाई जाडै हुँदैन भनिरहेको छु, बिनाजुले यस्तै सलोडाइदिएर। तिमीले गरेर हुन्छ, यस्तो चिसोमा जाडो हुँदैन? ए, खुब हेर विचार गर्न थाल्नु भएको रहेछ त सालीलाई। सिधा कुरो, प्रष्ट विचार के भने होला, सामान्य चासो त भइहाल्छ नि आफ्नो सालीको। एक्लै अब त्यो चाहिँ अब पसल त जाउँला नि एकैछिनमा, बाउको होइन साहुको त हो नि, पहिले यता चाहिँ सेटिङ मिलाउनु पर्यो। के गर्दै हो तिमी? देखेनौ आफूलाई यहाँ पानी भर्न कस्तो गाह्रो भइरहेछ, के गर्दै हो रे? अब नजिकै भएको आफ्नो मान्छे चिने त यस्तो गाह्रो हुन्थेन होला। खोइ को छ र आफ्नो भन्नु, आफ्नो लेभलको भेट्टाइँदैन, जो पाए त्यही मन पर्दैन। मेरो पनि त्यस्तै छ भने, अब आफ्नो लेभलको भेटाइँदैन, घमण्डीहरू देख्यो कि मायाको साटो रिस पलाएर आउँछ। हो है, सबैको आफ्नै बेथा हुने, अब मान्छेको मात्र के कुरा, झिङ्गाको त बेथा हुन्छ। अब झन् तिमीसँग कुरा गरेर मन हल्का बनाऊ भनेको त झिङ्गासँग पो तुलना गर्न थाले क्या हो। चोरको खुट्टा काट भन्दा आफ्नै खुट्टा उचाले जस्तो नगर न, कहाँ तिमीलाई भनेको त। ए, मलाई भने होइन, मैले त घुमाइ फिराइ मलाई नै भने जस्तो लाग्यो के। खै छोड, म पानी म भरिदिइहाल्छु नि ल। सहयोग रे, मलाई सहयोग मात्रै होइन अरू पनि धेरै कुरा गर्न आउँछ। भर्खर चार ताल त भनी ल ल। सिधा कुरो, प्रष्ट विचार के गर्नु त दीपक मामा, अब साली नानीले यसो टिकटक बनाऊ भने अनि त्यही भएर ट्याक्क नाचेर बसेको होइन। यता भन्छ बाबु टिकटक बनाएर बस्ने, उता पसल बन्द छ डुब्नु भयो। हो र, त्यो खुद्रीले मलाई नराम्रोसँग डुबाउनु भयो, बिहान त पसल खोल्छु भनेर गएको थियो, कहाँ चाहिँ मुन्ट्या होला त त्यो, त्यसलाई मैले जानेछ। Timely
यस बेलासम्म पसल खोलेको छैन। त्यो काले काम अरे होला। म यहीँ छु नि, चेरीसँग काम गर्न पाउँदा त अति खुसी लाग्दो रहेछ। ए हो र, तिमीलाई त अझै काम थप्यो जस्तो लाग होला है। यति लुगा छ, यो पनि धोउन त है। थुक्क, आनन्द आयो त भन्नै नहुने रहेछ, यस्तो जाडोमा लुगा पो थप्न खोजे त। ए, यति मात्रै हो? यति लुगा त म धोइदिइहाल्छु नि, एकछिन है। ओहो बहिनी, के लुगा धुने कार्यक्रम? हजुर दाई, अब आफूसँगै काम गर्ने मान्छे भएपछि धुनै पर्यो नि। चेरी चाहिँ मान्छे आँटिलै हो है, आफ्नै दाईको अगाडि सँगै काम गर्ने मान्छे पो भन्छ त। अब चाहिँ केही होला जस्तो छ है। अर्का घरमा काम गर्नेलाई मेरो घरमा ल्याएर काम गर्नु सक्ने मेरो बहिनीलाई त मान्नै पर्छ। डन भाइ नै मैदानमा उत्रिनु भएको रहेछ, अब काम त के नै बाँकी रहन्छ र? हो नि नेताजी, अब काम फत्ते नबारी त छोड्दै छोड्दिनँ नि, आज झन् एकदम फुर्ती आइरहेछ क्या। आफ्नो उमेर ढल्केर होला, सुरु गर्ने बित्तिकै फत्रक्क गलेर म त फर्केर आइहालेँ। दाई पनि के चिन्ता लिनुहुन्छ, ऊ हाम्रो डन्जी छँदैछ नि काम गर्ने। हो त, खोइ कहाँ छ बारी, ल देखाइहालौँ त। कति जाडो भएको हो, न सिरक छ गतिलो, न ओढ्ने छ न ओछ्याउने छ, मेरो त बिजोगै भयो नि। नमस्कार, नमस्कार, नमस्कार। होइन, कहाँको मित छोरा पऱ्यौ फेरि तिमी? ल, आफ्नो मित पनि चिन्नु भएन र? अब आफ्नो मित्छु नि, 16-17 जना छन्। पहिला पृथ्वीनारायण शाह भन्दा पनि बढी जान्ने भएर टाउको ठोकाउँदै मिट लाउँदै हिँडियो। अहिले उनीहरू कहाँ छन् आफू? ल, म तुफान लामाको छोरा आदित्य लामा। ए, तुफान मितको पो छोरा हो बाबु तिमी? अँ हजुर हो नि। ल हेर, यस्तो ठाक ठाडै कपाल बनाउने भएछौ, सर्लक्कैको भएछौ नि तिमी त। अनि कता हिँड्यो त बाबु तिमी? म त यतै बसाउँ भनेर आएको नि। आफू एउटैलाई त यहाँ ओड्ने ओछ्याउने छैन, उल्टै पाहुना थपिआएछ फेरि। ला, के भयो मित बा? एक्लै बस्दा बस्दा अत्यास लागिसकेको थियो, मित छोरा आएको भएर खुसीले टोलाएछु कि म त। बाले त भन्नुभएको थियो त जाने बित्तिकै मित बा धेरै खुसीले उफ्रिन्छ भनेर। उफ्री चाहिँ नहालौँ, अलि भुँडी बढेको छ कि। अनि बाबु के गर्दैछौ त आजकल? म गीत गाउँछु मित बा। हो र? ल ल ल, एउटा गीत गाइहाल नि त। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटै भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। छोराले यस्तो दामी गीत पो गाउँदो रहेछ, यस्तो राम्रो गीत गाउने नि छोराले त म पुरै गाउँ नै डुलाउँछु नि। आऊ न। मजाले बारी खन्न त खन्ने नेताजी, के लाउने होला यहाँ? यस हाँ, काउली, प्याज, बन्दा सबै लगाउने हो नि। अनि काले धन थकै लाग्यो क्या हो? कहाँ थकै लाग्नु छैन, थकै मात्रै होइन यहाँ भोक पनि लागेर हैरान भइसक्यो। तेरो उमेरमा त मुरीका मुरी भारी काँडा राखेर उकाली ओह्राली गरिन्थ्यो बुझिस्? भोक प्यास तिर्खा भने त कहिले अनुभव भएन बुझिस्? मलाई पनि एकदम जोस आइरहेछ भने। मूर्ख, जे भन्यो नि पत्याउँदो रहेछ। ल दाइ, खाजा आइपुग्यो। यो बहिनीले कति जाँडा खाजा ल्याग्यो होली? मेरो मनकै कुरा बुझ्छ यो चेरीले। खासै भोक त लागेको छैन, यो डनलाई त झन् के चाहिँ भोला होला र? फैलियो बहिनी, खाजा खाऊ। कस्तो भोक लगाइरहेको थियो, खाजा खान पनि दिएनन्। कस्तो पापीका सन्तान रहेछन्। दाई, काले डन त कति बलियो है, यत्रो काम गर्दा नि भोक थक्यो भने केही नलाग्ने रहेछ। मलाई त सितिमिति भोकै लाग्दैन नि। लाग्दैन नि त डाँकालाई, आफ्नो काम गर्दा त भोक लगाएर चाहिँ पुरै थकै लाग्यो भन्थिस्, अझ सुत्नै जान्थिस्। अर्काको काम गर्दा त भोक थकाइ तिर्खा केही लाग्दो रहेछ होइन? पसल खोलेको छ कि छैन केही पनि वास्ता नलाग्ने रहेछ होइन? यतै गफ गफमा अलिक बिजी भइएछ के? बदाले जस्तो अर्का काम अझ बिजीमै भन्छस्, पख तँलाई मैले जान सकु। रोहित, तँलाई मेरो साथी किट्टी कस्तो लाग्छ? कस्तो कस्तो लाग्छ नि? मोटी लाग्छ। अलि राम्ररी भन्न, बानी बेहोरा कस्तो लाग्छ? त्यो किट्टीको पनि बानी बेहोरा छ र?
के भन्ने हो र मैले? मलाई त त्यो किट्टी क्या राम्री लाग्छ, स्टाइल भने स्टाइल छ, बोली त्यस्तै त्यही ठिक लागेर त साथी भयो नि। के ठुलो कुरो भयो र? साथी भन्दा पनि नजिकको बनाइदिउँ कि भनेर नि। ओहो, त्यस्तो पो कुरो? हुन त 21 औं शताब्दी हो, चल्छ चल्छ। त्यस्तो होइन के, किन डराकी नि? बुवालाई बरु म मनाउला नि, कुरा चलाइदिउँ। उसैलाई मिलाइदिउँ, मनेको उल्टो बुझेर पो गयो त। सिधा कुरो प्रष्ट विचार, साली चाहिँ मैले पाएकै हो। ए, मैले त कहाँ भन्नु, उसकै बाबु आमाले पो पाएको क्या अरे। सरी साउजी, सरी। गर्ने बेला मन पर्यो, अहिले के को सरी तँलाई डाका? तपाईँ बाटोमै हुनुहुँदो रहेछ, देखिनँ मैले त। मुड चाहिँ कता हेरेर रमाइराखेको नि साउजीको। जानी हुन्छस्? यहाँ काम गर्न बसेको मान्छे अन्त गरेर काम गर्छस्? बेला न कुबेला आएर मलाई जिस्काउँदो रहेछ। यस्तै ताल हो भने तँलाई घरबाट घोक्रे ठ्याक लाउँला है काले मैले। त्यस्तो नभन्नु न साउजी, अहिलेसम्म त मेरो बिहे नै भएको छैन। मेरो जे भने पनि सारा संसार हजुर नै त हो नि, मलाई निकाल्ने कुरो नगर्नुहोस् न। आफ्नो मन कमलो छ, यस्तै यस्तै कुराले त फकाउँछ नि तैँले मलाई। म अब कुनै काम पनि बिगार्दिनँ साउजी। ल ल, तँ पनि काममा लाग, म नि काममा लाग्छु अब। राम्रोसँग गर्ने। चेरी, ए चेरी, बहिनी, ए बहिनी। आज तिम्रो जन्मदिन हो, तिमीलाई शुभकामना छ। हो त, तिम्रो यसै गरी उन्नति प्रगति सधैँभरि भएर जाओस्। त्यो त ठिक छ कि दाइ, तर आज मलाई टन्न पैसा दिनु है, सबले पार्टी गर्नुपर्छ। पैसा रे, पैसा त भए पो दिनु त, अलिअलि भएको पैसा पनि उपनिर्वाचनमा सकिहाल्यो, कहाँबाट दिनु पैसा? अरूले जन्मदिनमा कति पैसा खर्च गर्छन्, मैले जब त्यही गाउँको 30-40 जनालाई बोलाएर पार्टी खुवाउनु नि नहुने? 30-40 जनै बोलाएर खुवाउने हो भने त जन्मदिन किन, बिहे नै गरे भइहाल्यो नि। कस्तो पुरानो सोचको के तपाईँ त, म त पार्टी जसरी नि दिने हो, पैसा खोजेर ल्याउनु। मैले बिहा गर्दा 15 जना जन्ती थिए, वर्तमान गर्दा त आमा र मा भएरै पुगेको थियो, अहिलेको भुरा भुरलाई जन्मदिन मनाउँदा 30-40 जनालाई त पार्टी दिनु पर्ने। तपाईँको जस्तो हो र मेरो जन्मदिन? लो, जन्मदिन फरक हुन्छ र? जन्मदिन फरक नभए पनि मनाउने तरिका त फरक हुन्छ नि, मलाई अरू कुरा थाहा होइन, जसरी नि पैसा चाहियो। छिनाजु, आज त्यो हारे नेताको बहिनीको बर्थडे छ, के गिफ्ट लगिदिनु होला? सिधा कुरो प्रष्ट विचार, अब तिमीलाई के दिन मन लाग्छ त्यही किनेर लिएर देऊ न। त्यति गिफ्ट आउँदैन होला मेरो प्यारो भिनाजु। जति चाहिन्छ लैजाऊ न रेसमा, अब यहाँको सबै प्रपर्टी तिम्रै होला जस्तो छ। प्रपर्टी तिम्रै होला जस्तो छ अरे, अनि के भन्नुभएको हजुरले? अब तिम्रो दिदीको पनि केही भर भएन, सधैँ माइती गरेर बस्छे, साली आधी घरवाली भन्छन् कि के हो? खै के हो के हो? होइन, गोली त ठ्याक्कै निशानामै लाग्यो कि क्या हो? अनि के सोच्नु भएको भिनाजु, त्यो चेरीलाई गिफ्ट किन कति पैसा दिउँ भनेर सोच्नु भएको हो? हो नि मेरो साली, पैसा पनि ल, यो दुई हजार गिफ्ट किनेर लिएर आऊ, यो 5000 चाहिँ राम्रो तातो न्यानो लुगा किनेर लाउनु है। साउजी नमस्कार। नमस्ते नमस्ते, आज त भेट्न साथ नमस्ते छ नि, खास कुरा के हो? खास कुरो, मेरो बहिनी चेरीको जन्मदिन छ हजुर आज। हो र? ल, बधाई तथा शुभकामना। मेरो होइन क्या, मेरो बहिनीको जन्मदिन आज। सिधा कुरो प्रष्ट विचार, अब आफ्नो त जन्मदिन भन्न साथै शुभकामना दिने बानी छ क्या कि के हो? साउजी, तपाईँले मलाई यो कुरामा सहयोग गर्नु पर्यो। जन्मदिनमा के सहयोग गर्ने होला त, अब गिफ्ट नै माग्दै हिँड्नु भए ल्याइदिउँला नि त। त्यस्तो होइन क्या, मलाई 20-25 हजार रुपियाँ र बेलुका भोजभतेरमा चाहिने सामान उधार दिनुपऱ्यो क्या। हेर्नुहोस् बरु, यस्तो जाडोमा यो लुगै नलगेकन हिँड भने पनि म हिँडिदिन्छु, तर उधारो कारोबार चाहिँ नगरौँ होला। तपाईँसँग साह्रै आश लागेको थियो, अब कोसँग माग जाने होला त? उधारै नदिए पनि तपाईँ कहाँ सामान त लानु परेको नि। साउजी, यो लिस्ट छ,
साउजी। ओहो लिस्ट त लामै छ त। सिधा कुरो प्रष्ट विचार फेरि उधारो चाहिँ हुँदैन नि। उधार परेन परेन दु चार पैसा नपत्यो नि एउटी जान त हुने यो गाउँमा। अब फेरि पनि पाला पोइन्ट लिउँला नि। तिरे तिर नतिर नतिर आउनु सामान बिग्रियो नि भो। बल्ल पो बर्थडे आयो यार मेरो। मलाई त वर्षमा दुई तिन पटक बर्थडे पर्दो जस्तो लाग्छ। अनि है पार्टी नै पार्टी गर्नु पाइयो नि। त्यही भने ए अब त होइन पुरा केक ल्याउने हो, खसी ढाल्ने हो, पुलाउ पकाउने हो, बाहिर बसेर मस्तीसँग नाचगान गर्दै क्याम्प फायर गर्दै मस्ती गर्ने हो नि त आज। ओइ त्यो पड्काएर बर्र खस्ने पनि लिएर आउनुपर्छ है। हात्ती छिर्यो पुछडारको जस्तो कुरा नगर्न, त्यस्ता त अब झिना मसिना कुरा त ल्याइहाल्छु नि म त्यो उमेशलाई बेलुका डान्स गर्न मिल्ली मिल्ली गीत छानेर राख भन्छु, बेलुका मजाले डान्स गर्नुपर्छ है। साउन्ड सिस्टम पनि खतरा ल्याउनुपर्छ। अँ त्यो लाउरे बाकोमा छ भनेर सुनेको थिएँ, भनिहाल्नुपर्छ है। होइन तेरो बर्थडे त मेरो भन्दा पनि खतरा हुने भयो क्या हो तेरो रे। त्यो रमितीले सबैभन्दा ठुलो पार्टी दिए भनेको होइन, त्यसको भन्दा पनि खतरा पार्टी म दिँदैछु अब हेर। होइन तँलाई किन त्यत्रो पार्टी दिनु मन लाग्यो? कति अरूको बर्थडे पार्टी मात्र खानु त यहाँ, कलकत्ता आफूले पनि दिनु पर्यो नि, सारा संसारले याद गरोस् न। पैसा त माग्न आउनु भयो नेताजी, भर्खरै एकजनालाई दिएर पठाइदिए, मसँग त अहिले पाएँ छैन। तर हाम्रो पुरुषोत्तम सर सहयोगी पनि हुनुहुन्छ, उहाँसँग पैसा छ, उहाँ सहयोगी पनि हुनुहुन्छ, उहाँसँग जानुहुन्छ, घर यतै पर्छ उहाँको। ल हस् त। यस्तालाई के दिनु न त फेसबुकमा उस गर्यो न त ह्याप्पी बर्थडे छ है चेरी नै भने। ए आज हाम्रो चेरीको जन्मदिन पो हो। फेसबुकमा उस नगरेसँग म तिमीसँग बोल्दिन। हुन्छ हुन्छ गरिदिउँला नि त। ए काले के र बयासो छ त यहाँ बरालेर, उहाँ पसलमा बिजनेस गर्नु पनि कत्रो लामो लिस्ट आएको छ सामानको, हिँड। हो र त्यस भए अब सबै काम सघाउनु परिहाल्यो नि, फेरि आज हाम्रो चेरीको बर्थडे पनि रहेछ। यही चेरी नानीकै बर्थडेको लागि त सामान चाहियो त। ए अर्डर नि भइसकेछ, बर्थडे कसको हो? ल तपाईँलाई निम्त छ है। ल ल तिमीलाई पनि जन्मदिनको शुभकामना है काले। ल हिँड। के हो नि रामचन्द्र भाइले, यो मौसमले ल्याउने परिवर्तनमा जाडो होइन जाडो नगरेर गर्मी हुन्छ? मैले त तातो हुनु पर्यो भने होइन नि, जाडो बढ्यो भने पो त। यति जाडो त के हो र, पहिले पहिले हिउँदो यति बाग्लो तुसारो पर्छ, पहिला पहिला त बाहिर राखे पानी जमेर बरफै हुन्थ्यो। अँ साँच्ची आज हारे नेता बहिनी चेरीको जन्मदिन अरे नि। हो मलाई पनि थाहा छ आज आउनु पर्यो भनेको छ नेताले के। त्यसो भए सँगै जाउँ त। हुन्छ हुन्छ जाउँला नि। हातले दियो खुट्टाले साथी नपाओस् नि फेरि। ल लैजानुहोस् 20,000 रुपियाँ। हेर्नुहोस् तपाईँको जिब्रोले नि साथी पाउँदै पाउँदैन, चिन्ता नमान्नुहोस् ढुक्क भएर पाउनुहोस्। ल म लागे। हजुर नमस्कार। नमस्कार। अनि म यहाँ किन आएको भन्नु होला भने, मेरो बहिनीको जन्मदिनको कार्यक्रम छ, त्यसैको निम्तो गर्न आएको। हजुर जसरी पनि एउटा समय मिलाएर चाहिँ आइदिनु होला है। हस् हस् भइहाल्छ नि, बाबुले भन्नु आइहाल्छ नि। हजुर नमस्कार। नमस्कार। आज मेरो बहिनीको जन्मदिन छ, टन्न खान खानु पर्छ, हजुर जसरी भए पनि आउनुहोस् है। जाडोले कोठाङ्री सक्यो, एक दिन खाएर के हुन्छ र। होइन हजुर जसरी पनि समय मिलाएर आइदिनु होला है त। ल अहिले म गएँ। चामल 2 बोरा रे, चिनी 5 किलो, तेल 4 लिटर, चियापत्ती 1.5 किलो, नुन 1 किलो, चिउरा 10 किलो, दालमोठ 2 किलो, प्याज 5 किलो, काउली 15 किलो, आलु 10 धानी रे, अनि चिसो 2 बाकस, अनि मसला 1 किलो। ल सब्जी डरै आयो त, अब यति भयो भने त हाम्रो व्यापार धेरै राम्रो हुने भयो त। ल ल धेरै नगर, जा सामान मिला। ल ल हस् हस्।
हेलो साउजी, मेरो बहिनीको बर्थडे अर्कै तरिकाले मनाउने विचार आयो, तपाईँको सामान क्यान्सिल गरिदिनुहोस्। क्यान्सिल रे? सिधा कुरो प्रष्ट विचार, मलाई त पहिल्यै शङ्का लागेको थियो यो नेताले खर्च गरेर चाहिँ बहिनीको बर्थडे मनाउँदैनन् भनेर। झन् सबै गाउँलेहरूलाई बोलाएर कहिले नबिर्सिने बर्थडे मनाऊ भनेको त यो दाइले आएर अन्तिममा घात गर्यो। होइन, तिम्रो जन्मदिन कसले नमनाउने भने हो? झन् बहिनीको जन्मदिन सबैले सम्झिने गरी मनाइदिन्छु, बुझ्यौ? कसरी दाइ? ल यहाँ मेरो पछि पछि आऊ त। आज जन्मदिन रहेछ, जन्मदिनको उपलक्ष्यमा मलाई तातो सिरक दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। संसारमा सबै स्वार्थी मात्रै कहाँ रहेछन्, यस्ता उहाँहरू जस्ता पनि हुनुहुँदो रहेछ जो कि यस्तो जाडोमा हामीलाई यस्तो न्यानो सिरक दिएर सबैलाई न्यानो बनाइदिनु भयो, यहाँलाई धेरै धेरै आशीर्वाद छ। नेताजीलाई धेरै धेरै मुरी मुरी धन्यवाद। वास्तवमा तपाईँ चाहिँ हार नहुने नेता हो, के कस्तो राम्रो काम गर्नु। दाई हजुरलाई धेरै धेरै धन्यवाद, मेरो बर्थडे यस्तो राम्रो तरिकाले मनाइदिनु भयो र सारा संसारलाई नबिर्सिने गरी यो बर्थडे मनाइदिएकोमा म धेरै नै खुसी छु दाई। आइएम सो ह्याप्पी। बिनाजु, अब त म पनि मेरो जन्मदिन यसरी नै मनाउँछु।